The Secrets of Life with Subhas Agam. मलाई बहुत खुसी लाग्यो कि हजुर जस्तो साधु पनि यो देशमा हुनुहुन्छ र हजुरले यो देशको बारेमा चिन्ता गरिरहनु भएको छ र हजुरहरू जस्तै साधु सन्तहरूको चाहिँ उपस्थितिले गर्दा केही राम्रो हुनेवाला छ। अब अलिकति चाहिँ हजुरको जुन सङ्गत विशेष गरेर चाहिँ योगीजी र स्वामीजीसँग भयो नि, स्वामी प्रपन्नचार्यजी र नरेन्द्रनाथ योगीजी, अलिकति उहाँको उहाँहरूको बारेमा बताइदिनुहोस्। उहाँहरू कस्ता हुनुहुन्थ्यो हामी देख्न पाएनौँ। यो माघे सङ्क्रान्तिभन्दा अगाडि पनि योगीजीले चाहिँ केही झलक झलुक भेट्यो। योगीजी त मेरो भेटिरहन्छ, ए बोलिरहन्छ योगीजीले। ए हो र, कार्यक्रममा यिनीहरूले भेटेन भने कार्यक्रम छ तल जानु पऱ्यो भन्छ योगीजीले। हो र, बोल्नुहुन्छ योगीजी। स्वामीजीले बितेको त्यो उतापट्टि समाधि राखेपछि एक वर्ष पछाडि लामाजीले मन्तर गरेर लामाको मन्तरबाट मेरो त्यहाँ गएर समाधिमा पूजा गर्नु पऱ्यो भन्यो। सिद्धहरू मर्दैन, आत्मा ईश्वर हुन्छन्, परमात्मा हुन्छन्, ईश्वर हुन्छन्, योगीजीहरू ईश्वर हुन्, आत्मा मर्दैन, अवतारीहरू पनि आत्मा मर्दैन, ठुल्ठुलो तपस्या राजाहरूको आत्मा मर्दैन, फेरि जन्मेर आउँछ। रिम्पुचेहरू पनि त्यही हो, आत्मा मर्दैन, जसले तपस्या गरेको छ, जसले साधन गरेको छ त्यसको फेरि दोस्रो जीवन आउने हो। मेरो पनि त्यस्तै त्यस्तै जस्तो अब गरिब घनामा आयो, धेरै उ गऱ्यो, मेरो पनि अब टिबेटमा धेरै कुरा देखायो, तर पनि अब मैले त्यसमा चासो गरेन। म नेपालमै जन्मियो, त्यसले गर्दा हाम्रो ठुसी रिम्पोछे नि टिबेटबाट सोलोमा जन्मेको हो नि, हजुर, भोटेको गाउँमा। तैपनि उसलाई नेपाली नागरिक नदिने भयो, पछि राजाले दियो, हजुर, वीरेन्द्र राजाले, हजुर हजुर। त्यसले गर्दाखेरि सम्पूर्ण जगतमा तपोभूमि तपस्याहरू चाहे खेम्बुदेखि माथि चाहिँ ठुलो अझै लामा पढ्दै जाँदाखेरि बटुकहरू आचार्य हुन्छन्, विद्वान हुन्छन्, लामाहरू पनि लामा पढ्दै जाँदा खेम्बु हुन्छन्, खेम्बुबाट चाहिँ आचार्य हुन्छन्, आचार्य अन्त घेसे, घेसेबाट माथि आचार्य भनेपछि चाहिँ सांस्कृतिक पढ्नुपर्छ अनि त्यसलाई आचार्य भन्छ, हजुर हजुर हजुर। अनि त्यो चाहिँ रिम्पोछेको लाइनमा जान्छ, ठिक, उसले ठिकमा बस्नु पाउँछ। हजुरले चाहिँ मैले धेरै तस्विरहरूमा हजुर कहिले चाहिँ योगी नरेन्द्रनाथजीसँग, कहिले स्वामीजीसँग कहाँ कहाँ हिँडेको गएको कति धेरै फोटोहरू देखेको छु, धेरै हिँड्नुभयो। अलिकति नरेन्द्रनाथजी कस्तो हुनुहुन्थ्यो, उहाँको व्यक्तित्व कस्तो थियो, कस्ता खालका मान्छे हुनुहुन्थ्यो, उहाँको बानी बेहोराहरू कस्तो थियो, अनि उहाँको सपना के थियो, अलिकति बताइदिनुहोस् न। उहाँको सपना भनेको, योगीजीको सपना भनेको नेपालको संस्कार, नेपालको सांस्कृतिक, नेपालको धरोहरहरू उहिले उहिले भगवान्को पाला यो वैज्ञानिक नहुने बेलामा पनि वैज्ञानिक नहुने बेलामा पनि भगवान् स्वयं वैज्ञानिक यो चाहिँ स्वयम्भू बनायो, तलजु हनीहरू बनायो, पशुपति बनायो, कहाँ चाहिँ इन्जिनियर थियो त्यति बेला। सबभन्दा ठुलो वैज्ञानिक चाहिँ बुद्ध भगवान् पनि ठुलो वैज्ञानिक हो नि, ज्ञान नभइकन वैज्ञानिक हुँदैन नि। वेद पुराणभन्दा माथि कुनै वैज्ञानिक जानु सक्दैन, चाहे डाक्टर हो चाहे जाए हो, उनीहरूले पनि अल्लाह भनेर मानिन्छ डाक्टरहरू ठुल्ठुलो, उहाँ ईशुकृष एकदम भनेर मानिन्छन्, उनलाई मानिन्छन्। हाम्रो चाहे महादेव, भगवान्, विष्णु, ब्रह्मा, भगवती जाति बनाऊ भन्ने सबले मान्छ नि। यस्तै योगीजी भनेको यस्तो नेपालमा एउटा गोरखनाथकै वरदानले जन्मेको हो र योगी महाराज भनेको। योग महाराजले मलाई भनेको है, उहाँ उता पश्चिम क्षेत्र कालीकोटमा जन्मेको हो, हजुर, अनि सातवटासम्म उहाँको योगीजीको बाउले यिनीहरू चाहिँ एउटा ठगुरी थापा ठगुरी परिवारमा यिनीहरू चाहिँ योगीजी पनि थापा ठगुरी हो क्या हो जस्तो लाग्यो, राजखण्ड नै रहेछ भनौँ न उ बेला पश्चिम कालीकोटको, कालीकोट कालीकोटको
अनि त्यसरी ल्याउँदा जाई जन्म नहुँदा अनि एक दिन क्षेत्रनाथ गुरु योगीजी गुरु क्षेत्रनाथ हजुर हो क्षेत्रनाथ मैले भेटेको उहाँलाई हजुर अनि घुम्दै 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 कालीकोट जाँदाखेरि एक दिन बास भयो अरे महाराज मेरो चाहिँ साधो र श्रीमती ल्याउँदा नि मेरो चाहिँ जाई जन्म होइन यो के उपाय होला महाराज भनेर शरण परेपछि ल म एउटा उपाय गर्छु हजुर छोरछोरी सब जन्मिन्छ तर पहिलो जन्मेको छोरा चाहिँ मलाई दान गर्नुपर्छ भने अरे उसको बाउलाई आमालाई हुन्छ महाराज भनेछपछि अनि त्यहाँबाट पछि अनि त्यहाँ धुनी सुनी बनायो रोट रोट रोटको महत्त्वपूर्ण छ हो रोट अनि त्यो म रोट महा गोरखनाथ शिवजीको नाम गरेर धुनी बनाएर रोट बनाएर पूजा गरे रोट बनाएपछि बनाइसके पनि पूजा हुन्छ अनि फेरि भुरभुरामा हारे सारे निकालेपछि घिउ सिउ दलेर नाभिलाई पूजा गरेर गोरखनाथलाई महादेवलाई अर्पण गरेको हुन्छ त्यो नाभिलाई पूजा गरेर खुवाएपछि अनिवार्य सन्तान हुन्छ मान्छेलाई थाहा छैन नेपालमा हो त्यसले गर्दा अनि क्षेत्रनाथ गुरु त्यो गरेपछि लु छोरा पहिला छोरा हुन्छ छोरा भएपछि मलाई दिनु भने चाहिँ हुन्छ भने अरे अनि त्यहाँबाट चाहिँ पाँचजना है कति दाजु भाइ भएछ अरे पछि चाहिँ त्यसो गरेपछि पछि क्षेत्रनाथ गुरु फेरि घुम्दै जाँदाखेरि छोरा त टुक्रो टुक्रो भएछ अरे लो अब त पहिलाको वचन चाहिँ तिमीहरूले चुक्नु हुँदैन त्योभन्दा अगाडि एउटा कुरो बुझ्यो अनि त्यसरी दिइराखेपछि त्यो गोरखनाथ क्षेत्रनाथ गुरुले त्यो पूजा आजा गरे त्यो गोरखनाथको प्रसाद दिइसकेपछि चाहिँ राति सुत्दाखेरि उहाँ गयो अनि राति सुते केही दिन पछाडि अनि स्वप्न देख्यो गर्भधारण गर्नुको लागि रहेछ क्या अरे अनि सट्टै जुन खोप्पै निले गरे त्यो घरको आमाले जुन खोप्पै निलेपछि अनि त्यो घरको बाउलाई भनेछ अरे मैले त आज म त राक्षस नै हो रहेछ क्या हो जुन खोप्पै निल्यो भनेछ अरे अन्त त्यो योगीजीको बाउले चाहिँ बुढीलाई सुत्छ भने झ्याम झ्याम्रो झिमझिम पिटेछ अरे झ्याम्रो झिम भनेर पिटेर अनि पिटेछ अरे अनि पिटेपछि अनि सुतेन अरे थपक्क बस्यो त राक्षस नै रहेछ जुन पनि निल्यो म त ठुलो एकदम राक्षसै नै रहेछ बुढाले नि कुट्यो नभन्नु पर्ने रहेछ भनेर पटपट पिटपिट कुरेर अनि रुँदै बस्यो अरे अनि उज्यालो भयो अरे भाले बस्यो अरे बिहान चार बजी देखे अरे चार बजी देखे अरे अनि त्यहाँबाट त्यसरी अनि रुँदै अनि बिहान ठ्याक्कै उज्यालो भएपछि लु हात मुख धु भन्यो रात दिन पिट्यो अहिले र मुख धो भन्छ अहिले राम्रै बोल्दैछ त फेरि भने अरे क्या मैले तिमी स्वप्न राम्रो देख्छ सुत्छ भने त्यसरी तर्साएको पटपट पिटपिट कुटेको राम्रो भने त सुतेपछि त यो स्वप्न विफल हुन्छ त्यसै झ्यामझ्याम कुटी टोपाले मुख धो पूजा गर अब तिम्रो छोरा कि त राजा हुन्छ कि त राजा भन्दा महाराजा हुन्छ त्यही कुरा भने अरे उहाँको श्रीमतीले अनि ओहो मैले राम्रो सपना देखेछ भनेपछि नरहरी जन्मियो अरे नरहरी त अवतारी हो नि सरस्वती फरर जुन भनेको चाहिँ सरस्वती ज्ञान हो नि आमा सरस्वती फरर आउने ज्ञान सबै गोरखनाथको शक्ति अवतार योगी नरहरी त्यस्तो महापुरुष जन्मिनु यो देशमा बडो दुर्लभ कुरा हो दुर्लभ जन्तु हो जस्तै गैँडा एक सिङ्गे गैँडा जस्तै हो योगी महाराज हो त्यस्तो दुर्लभ दुर्लभ योगीजी चाहिँ धेरै दुर्लभ उहाँ त्यसले विद्वान भारतले नै मानेको कहीँ भारतको विश्व सबै संसारमा योगीजी भनेपछि सबले मान्ने किन भारतमा म धेरै योगीसँग हिँडेँ नि पछि नेपाल आएर कोठियम गरेपछि झापा भेटेपछि अस्ट्रेलिया गयो अनि यो योगीजी एक हप्तामा फर्क्यो म 3.5 महिना बस्यो गुप्तेश्वर मन्दिर बनाएछ अस्ट्रेलियामा मिश्रले लगेको मिश्रले पाल्पाको हो सिडनीमा होइन सिडनीमा उसको बुढी पनि अर्कालाई गयो कुहिरे नै थियो दुईवटा छोरा एउटा छोरी अनि यो मिश्रले पाल्प तानसिंहको एउटा
यो यहाँतिर पानीट्याङ्कीको छेउमा उसको भाइ छ हजुर अनि उहाँको दिदी चाहिँ मिश्रले लगेको जय भने छैन पहिलाको बुढापट्टिको छ अनि त्यहाँ म बसेँ एक महिना हो त्यसले गर्दा 3.5 महिना बस्दा सबै काम भयो एउटा डाक्टरको केस जिताइदियो मुन्ट्रा पन्जाबीको अनि त्यो उलाई एकजनाले 25,000 पाउन्ड डलर दियो एकजनाले 26,000 पाउन्ड डलर दियो मन्दिर दुईवटा बनाएछ है मैले चाहिँ ऊ मैले त्यो पैसा मलाई दिने हो तर मैले मिश्रालाई दिनु भनेको अर्को पन्जाबीको मन्दिरलाई दिएछ त्यो मुन्ट्रा पन्जाबीले अनि मिश्रा मदेखि रिसाएँ कि मैले पनि छोडिदिएँ ल त्यसले गर्दा मिश्रै लग्यो आउँदाखेरि मिश्राको बुढीले 100 रुपियाँ डलर दियो म झुट बोल्दैन त्यत्रो बसेर उनीहरूले करोडौँ गऱ्यो अनि मैले जुन बसेँ घर यो बेच्नुपर्छ तिम्रो यो मन्दिर बनाएपछि बेच्नुपर्छ र पर्छ भन्दा विश्वास गरेन बेच्नु पऱ्यो अरू जग्गा छ भन्थ्यो मैले सुन्छु नि मेरो चेलाहरू छ त्यहाँ हो यसले गर्दा अमेरिकन गएँ म धेरै बसेँ योगीजीसँगै जानुभयो योगी चाहिँ अलग अरूसँग गएको योगीलाई चाहिँ धेरै अरूले धोका दियो मैले अहिलेसम्म योगीलाई धोका दिइनँ योगी र मेरो एकजना मान्छेले अन्तर्वार्ता लिन आएको थियो हाम्रो अहिलेको प्रधानमन्त्रीको त्यो च्यानल चलाउनेले तपाईँ चाहिँ भोटे योगीजी उता कसरी चाहिँ हिँड्नुभयो भने सोधेको थिएँ कि म पनि योगी तपसिनी योगीसँग कोही हिँड्नु सक्दैन नि म एउटा बाघको छाला थियो सँगै सुत्थ्यो काँसीमा जाँदा हनुमान घाटीमा काँसीमा सुत्दा त्यहाँसँग राजाले उसमा सँगै बाघको छाला ओढेर सँगै सुत्थ्यो म काँसीमा जहाँ पनि योगीजी र म सँगै सुन्थ्यो एउटा बाघको छाला थियो ठाटे बाघको छाला सँगै सुत्थ्यो योगीजी र म योगीजी र मेरो त्यति प्रेम अरूको यति छैन त्यसले योगीजीलाई मैले चिने योगीले मलाई चिने पछि अब स्वामीजीले नि केही अनुभवी उ गर्दाखेरि धेरै चिन्नुभयो प्रपन्नाचार्य दरबारबाट चाहिँ धेरै नजिक चिने उहाँले नभए पहिले चिनिँदैन राजाले मानेको मलाई पहिलादेखि उहाँलाई मैले माथि पुऱ्याएँ त्यसले गर्दाखेरि नभए स्वामी प्रपन्नाचार्य नि बिचरा त्यत्रो विद्वान भएर घरि विश्व हिन्दूले खुवाउने भेरि पशुपति कोषको टन्डनले लगेर खुवाउने दुःख थियो नि पछि अनि मैले महाराधिराजलाई दर्शाएँ प्रपन्न आचार्य भन्नुहुन्छ डबल एमए नेपालमा त्यस्तो विद्वान छँदै छैन सरकार राजाबाट चाहिँ केही नजर गरेर बक्सिनुपर्छ भने भनेपछि अनि चेतबहादुरको कुँवरलाई भन्थ्यो पशुपति भक्त महर थियो अनि तुरुन्त गरेर पछि अनि उहाँलाई थाई समितिमा राख्नुभयो त्यसले मलाई धेरै चेपेको स्वामीजीले योगीजी त अब योगीजी अब नरहरी नाथ उहाँले कारण चाहिँ कोटी होम गर्नुभयो नि गुरु कोटी होम 108 कोटी होम 108 कोटी होम दिल्ली गर्यो तपाईँको सिक्किममा गर्यो दिल्ली गर्यो उता मद्रास अनि कामर कक्षमा कामाक्षमा गर्यो काँसी अनि काँसी नरेश नेपालकै रहेछ नि पहिला धेरै नेपालको जग्गा चाहिँ इन्डियाले ओगटेको रहेछ ब्रिटिसको पालामा छोडेको तर नेपालले मन शमशेरले नलिएको गरे म घोडामा चढेर आएको तिम्रो जम्मै सम्पत्तिले भन्दा अनि चम्चेहरूले चाहिँ मारा दार्जिलिङ पढेको ब्रिटिसले पढाएको इन्डियाको सबै तपाईँले लियो भने तपाईँको सबै गद्दी तपाईँको नेपाल सबै खाइदिन्छ भनेपछि अनि उसले चाहिँ अनि ल मलाई यति भए हुन्छ मलाई जति काठमाडौँ मेरो एरिया जति छ त्यति भए हुन्छ भने अरे मन शमशेरले यो चाहिँ मन शमशेरको गल्ती हो नभए ब्रिटिसले फर्काएको पछि तपाईँहरू पस्तिन्छ म घोडामा चढेर आएको कुकुरमा चढेर जानु पऱ्यो भन्थ्यो अरे कुहिरेले ब्रिटिसले त्यस्तै भएन त अहिले अब पृथ्वीनारायण शाहले कालीकोटदेखि उता चाहिँ लडाइँ गरेर जितेको सिमाना आज भारतले मिल्ने हो भारतले नेपालमा के भनेछ बडा पत्रले तपाईँहरू त पढेको मान्छे तल्लो बासालाई विश्वास नगर्नु तल्लो महाजन पोस्नु नदिनु माथिल्लो बासाले घात गर्दैन कम्युनिस्टले घात गर्दैन नेपाललाई संरक्षण गर्छ भनेको छ बडा पत्रमा पृथ्वीनारायण महाराज धेरा पृथ्वीनारायण शाहले औ त्यहाँपछि महेन्द्र राजा महेन्द्रले पनि त्यही भनेको छ महेन्द्र त्यसै सिद्धिन्छ यो राजा त्यसै सिद्धिन्छ विदेशी घात नभई सिद्धाउँछ यहाँको नेताहरूले मारेको र होइन नि यहाँको त अलिक खाउ खाउ मात्र हो
अलिकति भुजा चिया पनि यसो मिठो खायो त्यति हो यसले गर्दा यसको सीमाना उहाँले चाहिँ जुन कोटी होम गर्नुभयो नि त्यो कोटी होम गर्नुको उद्देश्य के थियो कोटी होम भनेको सबलाई जागरण धर्मको जागरण गर्ने पछि यो मैले गरेको कलिको अन्तिममा नि यो नहराउस नटुटुस आफ्नो संस्कारहरू चाहिँ जति विदेशीले थिचो मिचो गरे पनि यो संस्कार नहराओस् भनेर जनतामा जागरण ल्यायो सबै जातलाई कोहीलाई सबैलाई कामी दमाई थारू कोचे मेचे तामाङ दनर राई लिम्बू गुरुङ शेर्पादेखि लिएर सबै लामाको प्रतिनिधित्व मैले गर्ने संस्कृतिको योगीजी प्रतिनिधित्व गर्ने त्यति बेला पनि धेरै मैले चाहिँ मान्छे जाति बनाएको अहिले पनि बिमारी आउँछ एक दुईवटा आउँछ मैले त गर्ने होइन भगवान्ले गर्ने हो म त एउटा नियुक्ति हो त्यसले हजुरले गर्ने उपचारको बारेमा कुरा गरौँला कोटी होम जुन उहाँले गर्नुभयो त्यो कोटी होमको कार्यक्रममा चाहिँ के हुन्थ्यो गतिविधिहरू प्रवचन पनि हुन्थ्यो उहाँको ठुलो प्रवचन हुने ठुलो प्रवचन जस्तै संसारमा उहाँले गायत्री मन्त्रबाट हजुर अनि तपाईँको यो माता च पार्वती पिता महेश्वरम बान्धवा मानवा सर्वे भवन्तु सर्वे सुखी जगत संसारमा कल्याण होस् जगत संसारमा विश्वमा सबैलाई चेतन होस् धर्मको चेतन होस् धर्मको संस्कृति कहिले पनि नटुटोस् यो आफ्नो पुर्खाले आर्जेको धर्महरू विकृति नहोस् भनेर कोटी होम गर्नुभएको र योगी महाराजले जुन प्रकारले चाहिँ यो संस्कार धेरै हाम्रो हिन्दू वर्गले नरहरी जोगीले मायागमा गायत्री फुकेर कहीँ हुन्छ भन्ने पनि धेरैले भन्यो आज योगी नरहरी जस्तो भए आज यस्तो विकृति आउने थिएन स्वामी प्रपन्न आचार्य जस्तो यहाँ भएको भए विकृति आउँदैन धेरै गुरुहरू छ तर आफ्नो थाल मात्र हजुर मैले गुरु प्रपन्नाचार्यजीका अहिलेका शिष्य जो हुनुहुन्छ अहिलेका जो पीठाधीश हुनुहुन्छ मठाधीश हुनुहुन्छ हाम्रो वासुदेवजी उहाँको अन्तर्वार्ता लिएको थिएँ उहाँले एउटा कुरा के भन्नुभएको छ भने मुन्दुम भनेको मन्त्रबाट आएको हो मन्त्रबाट मुन्दुम भनेको र के भन्छ हाम्रा जो फल्गुनन्द गुरु हुनुहुन्छ अथवा फाल्गुनन्द भन्छ कसैले फाल्गुनन्द गुरु हुनुहुन्छ उहाँले नै त्यो जुन लिपि छ नि मुन्दुममा राखिएको जुन लिपि छ त्यो लिपि चाहिँ उहाँले नै तयार पार्नुभएको हो भन्ने खालको कुराहरू गर्नुभएको छ तर तपाईँको यो जुन सम्प्रदाय छ नि लिम्बूहरूको सम्प्रदाय र यो सम्प्रदायले एकदमै धेरै उहाँहरूलाई चाहिँ गाली गर्दो रहेछ एकदमै धेरै हेप्दो रहेछ एकदमै धेरै सराप्दो रहेछ वासुदेवजीलाई यति धेरै गाली गरिएको छ यति धेरै गाली गरिएको छ कि यो मतलब सही नसक्नु गरेर उहाँहरूले चाहिँ हेप्नुहुन्छ उहाँले पनि अब आचारै पास गरेको हो किन यस्तो किन यस्तो भयो होला यो स्वामीजीको चेला उहाँ पनि हो एकजना धरानमा बसेको छ गीता मन्दिरमा हजुर उहाँ पनि एकदमै उनै हो त्यस्तै हाम्रो वासुदेव नआउँदाखेरि चाहिँ त्यो स्वामीजीको समाधि राख्दा उहाँले राख्यो धरानमा छ यहाँ किराँत सम्प्रदायका व्यक्तिहरूले किराँतीहरूले नै र अरू पनि सम्प्रदायका व्यक्तिहरूले यति धेरै घृणा किन गर्दै गरिरहेका छन् अब यस्तो छ किराँती भनेको किराउ जस्तै एउटै आमाबाट जन्मेको हामी शैव धर्मभित्रको किराँतीहरू पर्छन् टुप्पी पाल्यो यो त बिग्रियो भनेर गाली गरिरहेका छन् अब यो यस्तो छ किराँतीहरू पनि अरूले दिएको खान्दैन सिक्किममा धेरै छ उहाँहरूको गाउँै छ अनि उहाँहरू पनि साधु सन्तलाई गाली गर्ने कस्तो परम्परा हो यो भयो त सन्यासी साधु धर्म गर्छ उहाँले सेतो टिका लाउँछ वैष्णवी धर्म गरेको छन् शिव मार्गै हो हजुर वैष्णवी पनि मेन शिव नै हो
त कति वैष्णवीले शिवला दिशाउँछ नि त्यो तत्त्व बुझेन नि त तर अब यो वासुदेवलाई चाहिँ अब पहिला स्वामीजीलाई पनि त्यस्तै गर्थ्यो तर पनि पछि स्वामीजीलाई धेरै कदर गर्यो गर्यो हाम्रो किराती सम्भवले पनि हैन तर गाली पनि गरे तर किराती पनि बाउन यो बाउन भयो यो टुपी पालेर बाउन भयो भनेर गाली गरेर हेर्नुस् यति छ अब मतलब मैले कतिवटा भिलि कमेन्ट डिलिट गर्नु हैन मतलब यति धेरै गाली मतलब गाली भनेको उहाँहरुकोमा एउटा संस्कार सांस्कृतिक जो संस्कार भनेको चाहिँ उहाँहरुले बुझ्न सकेन किराँतीहरुमा किनभने उहाँहरु चाहिँ एकदम ढ्याङ्ग्रो ठहराउने मुखदुम गर्ने अनि घोच्ने उ गर्ने हरेक वृकिनेमा अहिले त बढी जसो क्रिस्चियन धर्मतिर ढल्क्यो अब क्रिस्चियनतिर ढल्किँदा हुने अब वासुदेवले गायत्री पढेर संस्कार सांस्कृतिक जस्तै अब सनातनी भनेको चाहिँ परम्परा कस्तो भने यो शिवकै मार्गबाट हो योगीजीले के भनेछ सबलाई जेठो वेदको मालिक को हो भन्दा थारू हिमा कैलास हिम तुङ्गा हिम शिखा हिम कैलासम सुमेरु पर्वत कैलास जेठो वेद मालिक को हो भन्दा थारू हुन् त थारूहरू हुन् थारू भनेको तल गएपछि थारू भयो माथि किराँती हो नि त थारू भन्नु पनि किराँती हो नि सुनारहरू पनि किराँती नै हो नि हजुर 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 त त्यसले गर्दाखेरि यिनीहरू वैदिक जुन जो वेदमा छ नि वेदले गरेको उहाँहरूले वेद नपरिकन त्यही मुखदुङतिर नै ढ्याङ्ग्रो ठोङ नैतिर लागेपछि त्यस्तो भएको जस्तै नाङ्गाहरू पनि तपाईँको पश्चिमबाट नै नाङ्गाहरू त्यहाँबाट गएर नाङ्गा लाइन बसेको हो नि त खासमा नाङ्गा त नेपालमै थियो नि अहिले उनीहरूको पुर्खाको अहिले पनि त्यहाँ कागज पत्र नाङ्गाहरूसँग छ त मेन मेन नाङ्गासँग नेपालकै जग्गा भूमि छ त्यहाँ पूर्वमा नाङ्गाहरूको जग्गा छ नि ठुलो छ त्यहाँबाट उता सरेर गयो जङ्गल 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 जाँदा उहाँ पुग्यो हो यसले गर्दाखेरि त्यो नाङ्गाहरू खास नाङ्गा बसेको छ भने पहिला तपाईँको टिस्टा काङ्रा किल्ला उहाँ बन्दरका उता पाकिस्तानको बर्डरसम्म नेपाल हो नि त पहिला त्यसले नाङ्गा त्यहाँ गएर बस्यो त्यही कारण वासुदेवको जुन प्रकारले ठिक छ गाली गर्नेहरूलाई चाहिँ त्यो रोकेर साध्य लाग्दैन होइन यस्तो छ यस्तो छ गाली गर्ने भन्दाखेरि अब जस्तै अब मलाई नि कहीँ नबुझ्ने मान्छेहरूले भन्छ ओ यो लामा जटा मैले पालेर हिन्दू भन्छ हिन्दूको अर्थ बुझेको छैन लामाहरूले शैव धर्म जस्तै तपाईँको बुद्ध धर्म पशुपतिनाथलाई घोलौँ औँछु छेम्बु लौ औँछु छेम्बु घाङ रिम्बुजे लौ औँछु छेम्बु अनि काग्यु निङमा अनि तपाईँको साखे ठिटेन भनेर चाहिँ अनि पाल्देन लामो पाल्देन रिम्बोर्जे ढागिनी अनि नक्बा रिम्बोर्जे झोक्बा रिम्बोर्जे रलु माई झोक्बा माई नक्बा माई ठिलु माई रलु माई भनेर लामाहरूले पनि बुझाउनु पर्छ अनि त्यसमध्येभित्र पशुपतिको जस्तै हालिसी महादेव हालिसी महादेव चाहिँ आयुको जस्तै तपाईँको यो ठुसे रिम्बोर्जे उहाँ अघि भन्यो नि उहाँले हालिसीलाई पत्ता लागेको पहिला थियो मान्यता थिएन पछि हालिसी आयुको देवताहरू महादेव महागुरु महर्षिका आयुकी छेकी यङ ओङ त्यहाँ गएर पूजा गरेपछि मान्छेको आयु बढ्छ छ वर्ष त्यसले अनि हालिसीको पत्ता ठुसे रिम्बोर्जे तपाईँको माथि थुतुङछिलेमा बस्नु भएको त्यहाँबाट पक्रेर अहिले गुम्बा बनाएछ अहिले सबभन्दा मूर्ति गुरुम्बुर्जेको चाहिँ कति 15 फिट हो कि कतिको राख्ने जिन्दा निक्लेको छ त हालेसी पनि त्यही हो पशुपति पनि त्यही हो र पशुपति लाउँछु छेम्बु खाङ रिम्बुजे लाउँछु छेम्बु त धोमाङभित्र लेखेको छ जसले लामाले विरोध गर्छन् किराँतीहरूले विरोध गर्छन् त्यो पढ्नु पर्यो दमाङ पढ्नु सक्नु पर्यो संस्कार सांस्कृतिक नबुझिकन अर्कालाई तोस्नु अरूलाई दोभास दिनु
उचित होइन। बिल्कुल, योगीजीको सपना चाहिँ के थियो? योगीको सपना भनेको धेरै राजाहरूलाई धर्म संस्कृतिमा चासो दिनुपर्छ, धर्म संस्कृतिलाई चाहिँ बढाउन गर्नुपर्छ। हाम्रो बाराखारी चाहिँ पुरानो बाराखारी हजुर चाहिँ पढाउनु पर्छ, विदेशी संस्कारहरू ल्याउनु हुँदैन। विदेशी संस्कारले भोलि नेपाललाई चाहिँ आफ्नो स्वदेशको धर्मलाई दबाउँछ, यो दबाउनु हुँदैन भन्ने भावनाले चाहिँ अब भित्री तौरमा चाहिँ पहिला नै यो एनसिसीको कुराहरू महेन्द्र पालादेखि नै अनि वीरेन्द्र पालादेखि नै यो एनसिसी भित्र पारिस गर्ने अनि राजा राजा भयो भने राजाले पारिस गर्न दिँदैन भनेर महेन्द्रलाई पनि अब त्यसै मऱ्यो भने मारेकै भन्ने योगीको भनाइ दियाला बङ्गलामा सियो हानेर चारवटा सियो हानेर हजुर अनि त्योभन्दा अगाडि चाहिँ इन्दिरा गान्धीसँग महेन्द्र राजाको ठुलो वार्ताव भयो अरे इन्डियामा गएर गोर्खालीहरूसँग भेट्ने अनि इन्दिरा गान्धीसँग गएर तपाईँ दिल्लीमा राजा होइबस्नुहोस् नेपालमा प्रधानमन्त्री चलाउनु हुन्छ भनेर भनेपछि महेन्द्र राजाले ठिक छ म दिल्लीको प्रधानमन्त्री राजा हुन्छु तर तिम्रो भारतको सबै झन्डी हटाउनु मेरो नेपालको झन्डी सबै भारतभित्र राख्यो भने म दिल्लीमा राजा हुन्छु भन्दाखेरि अनि यो त हुन्न भनेर इन्दिरा गान्धी भनेपछि उसो भए तपाईँको गोर्खाली सबै फर्काएर लैजा भनेर महेन्द्रलाई इन्दिरा गान्धीले प्राइम मिनिस्टरले भनेपछि ठिक छ मेरो गोर्खाली ठाउँ ठाउँ मेरो पनि जग्गा छ जङ्गल छ मलाई त सुविस्तै हुन्छ ठुलो बारी भएछ म लान्छु तर मेरोमा भारतमा आएको गोर्खालीको जति मेरोमा फाइलमा छ त्यो मरेको पनि टाउको बुझाउनु पर्छ तपाईँ भारतको प्राइम मिनिस्टरले इन्दिरा गान्धीले त्यो भन्दा इन्दिरा गान्धी हार्यो उबेला त मौसिनुङ राम्रो मौसिदुङसँग अम्लिसलाई विश्वास गर्ने भारतले विश्वास नगर्ने हो नि महेन्द्रले त्यसले गर्दा नि इन्दिरा गान्धी पाला राजालाई शत्रु लाग्यो छिटै मृत्यु भयो उहाँले चिताएको गर्ने जनताको जुन काम गर्नुपर्ने प्रजातन्त्र पञ्चायती व्यवस्थाको काम पुरा गर्नु नहुँदा ठुलो दुःख भएर राजा महेन्दर राजासँग पनि योगीजीको चाहिँ सम्बन्ध राम्रो भएन भन्ने होइन होइन राजासँग सम्बन्ध नभएर त योगीले कोटियम गरेको सुन्नुहोस् त्यसपछि अनि माउसेदुङले सँग लागेर यस्तो अब यस्तो गर्छु भन्दा पछि अनि महेन्द्रलाई धेर राखेपछि भारतलाई ठुलो खतरा हुन्छ भनेर सिकारको न्युमा सबै राजालाई छर्रा हान्ने के गर्ने ऊ गर्ने उस गरेर सिद्धायो र मैले राजा बित्दिएपछि राजा नबित्दै मैले भक्तपुरमा उता एउटा छ लुबुमा पत्रकार छ नेवार छ धनी मान्छे धीरेन्द्रलाई त्यहाँ बोलाएँ म पनि गयो अर्को एक दुईजना आयो एक दुई तिन चारजना थियो अरू थुप्रो थियो बाहिर उहाँले नेवारको हातमा नेवारी खाना ढिँडो सिँडो के खाने भयो मैले आलु र दुध खाने भयो त्यति बेला मैले के भने नि महेन्द्र तपाईँको बुवा पनि मारेकै हो अब दाई पनि यसरी मार्छ तपाईँहरू सबै मिलेर सत्ता चलाउनुहोस् राजाहरू सबै एक हुनुहोस् त्यो भएपछि संरक्षण हुन्छ नभए तपाईँको दाईलाई नि यसरी बिता सिद्धाउँछ भनेपछि अनि धीरेन्द्र सरकारले जुरुक्क उठेर माओवादी के हुन्छ भन्ने सोध्नुभयो यसै हात जोडेको छ फोटो छ अहिले पनि उसले राखेछ मलाई दिएको छैन त्यो पत्रकारले अहिले पनि उसले पत्रकार चलाउँछ मोटे छ अनि हात जोड्यो हात जोड्दा मैले ल त्यति बेला डोएन्डाई ठुलो थियो लडाइँ ठुलो थियो राजा बितेपछि ल प्रचण्ड र बाबराम र प्रचण्डसँग तपाईँले वार्ता गर्नुहोस् राजासँग मिल्छ ग्रान्टी साथ स्योरिट हुन्छ भन्दा दुई पन्ना लेखेछ तपाईँको त्यो मिलेन ऊ गरेन तपाईँको दाईलाई महेन्द्र वीरेन्द्रलाई खतरा छ तपाईँको दाई मार्छन् मार्नु सक्छन् त्यस्तो राम्रो छैन भने मैले त्यति बेला बोलेको अहिले जिउँदो दुईजना छ मसँग तिनजना
अनि धीरेन्द्र सरकार गए दुई पन्ना लेखेछ त्यसले उहाँलाई पनि यही एनसिसी कता कता एनसिसीको विरोध अथवा केही गर्दाखेरि यो त माओवादीको चाहिँ एउटा टाउकोमा तर यहाँको नेताहरूले यहाँको उसले क्षमता छैन नि हो यसमा केही उच्च तहको कर्मचारी आर्मी भित्र केही होला ऊ होला नभए त राजाको त्यो भित्र पस्नै सक्दैन नि हो त्यति बेला चाहिँ राजा प्रसिद्ध शमशेर हुनसक्छ उसले धोका दिनसक्छ राजालाई दरबारभित्र अरूले गर्नु सक्दैन मेरो भन्दै त्यसै पछि राजा बित्यो राजा बितेपछि चाहिँ अनि पछि अनि ज्ञानेसँग मिल्ने भनेर त्यति बेला नै राजा वीरेन्द्रसँग मिल्ने भने केही कागज पत्र गर्दै थियो मैले भनेको हजुरले कोटियमसँगको सम्बन्ध के भन्नु हुन्छ कोटियमसँग छ कस्तो त्यसले गर्दा मैले पहिला प्रचण्डहरूलाई भविष्य गरेको छ अनि त्यो त छोडिदिनुस् भविष्य गाडीको कुरा अब के गर्नु भइसक्यो अनि यो कोटियम भनेको चाहिँ के हो भन्दाखेरि हजुर देशको दूषितहरू होम गरेपछि दूषितहरू जान्छन् धर्म फैलिन्छ धर्मको चाहिँ एकदम सबैलाई एकता गरेपछि भोलि केही न केही पाँचजनामा एकैजनाले मान्दा धर्मलाई उगार्न सक्यो भने धेरै राम्रो हुनेछन् भन्ने भावना हेतुले राजाले नमानेपछि दरबार निक्लेर त कोटियम गरेको योगीजीले धर्म संस्कारलाई म बचाउँछु योगीजीलाई भारतमा पनि खुब मान्दथे भन्ने कुरा गर्दै हुनुहुन्छ ठुलो मानेको छ मै हिँडेको अब भारतको अहिलेको त्यो प्रधानमन्त्री त्यो शिवसेनाको नेता प्रधानमन्त्री सबै योगीसँग योगी एकखेप त्यो ठुलो भारत नेपाल छोडौ ब्रिटिस भागो भन्ने आन्दोलन योगी पनि झेलमा परेको अरे नि योगीजीले भनेको अन्त योगीले ठुलो मान्यता नेपालबाट पनि ठुलो सहयोग गरे नि भीमसिंह थापाको नि कालुङ सिंह थापा माधव सिंह थापा राजाहरूको पनि ठुलो हात थियो अरे ब्रिटिस सैन्यमा त्यही कारण त अहिले बदला लिए खान सकेन नि त्यस्तो सिमाना रक्षा गरेर हो त्यसले योगीजीलाई ठुलो मान्यता भारतको प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि हजुर हजुर चाहिँ योगीजीको यति प्रिय शिष्य प्रिय पात्र भएर गोरक्ष जुन अहिले पीठ छ पशुपतिनाथमा त्यो पीठमा हजुर त्यहाँ बस्नु पनि पर्ने थियो कि अथवा त्यहाँ चाहिँ किन बस्नु भयो अब त्यहाँ बस्नुपर्ने हो बनाइसकेपछि यिनीहरूले चाहिँ त्यो हाम्रो चाहिँ योगीजीको त्यो उतापट्टि चाहिँ योगीजीकै नाममा लालपुर जथा जुन अहिले योगी भने उनीहरूले चाहिँ अब त्यो आइजिपीको त्यो के उस थापा हो कि ऊ हो उसको छोरा कान्छी रहेछ नि श्रेष्ठको चेला भएको छ उसले चाहिँ त्यहाँ आविस थाप्ने के गर्ने भन्ने ताला राखेछ अनि त्यहाँ नभए म अरू जग्गा नबस्ने भनेको अब सबैले धेरैले बस्नु भनेछ गुरु शासनले नि महन्त त गर्नु तपाईँले भन्थ्यो मैले चाहिँ श्रेष्ठलाई तिन खेप गएर ऊ अहिले जीवितै छ तिन खेप गएर चाहिँ ऊ गरेको मैले गएर उहाँलाई महन्त बनाएको तर उहाँले योगीसँगको जस्तो सम्बन्ध भएन राम्रो भएन उसले एकदम सम्पर्दा एकदम ऊ भयो ए त्यसले यो देख्नुपर्छ नि गोरखनाथको यो छ कि होइन लामा तपाईँले अघि खिन्नु भयो फोटो हो यो खिन्ने यस्तो देखाउनु पर्छ हाम्रो वेशभूषा अलग भयो भने कोहीले चाहिँ उर्केन पेसी लाउँछ कोहीले चाहिँ नेपालकै टोपी लाउँछ कोहीले हाम्रो तामाङ टोपी लाउँछ हो त्यसले हाम्रो पनि तामाङ जङ्गेको पाला तामाङ भन्ने दिए टाइटल दिएको त तम भन्ने गुरु र हामी एउटै हो कुनै फरक छैन तिमीहरू के हो तम लो आजदेखि तामाङ भयो भनिदिएर जङ्गेले टाइटल दियो तामाङ भयो तागे कोला कहाँ रे माघ रे तिगी मि कहाँ रे तमक कैतेन ती तागे कोरा मिखा मिखा भनेको सैनिक टिबेटन भाषामा सैनिक तिगी मि कहाँ रे त्यहाँदेखि तमक रे छ तागे कोला मिखा तिगी मि कहाँ रे तमक रे छ मिखा भनेको सैनिकलाई भन्छ आर्मीलाई टिबेटन भाषामा अनि अलिकति चाहिँ हाम्रो प्रपन्नाचार्य स्वामीजीको बारेमा प्रपन्नाचार्य चाहिँ मान्छे एकदम कडा उहाँ योगी भन्दा नि कडा ए हो योगी भन्दा नि कडा बाबा हुन त योगीजी पनि धेरै कडा हो रे गाली योगीजी पनि भयङ्कर तर्सिने गरेर चाहिँ थर्काइदिनुहुन्थ्यो रे कस्तो कुरा गरेको मान्छेको मुटु फुट्ला गरी भन्ने हो योगी मै मात्र सँगै हिँड्ने सबैले छोड्ने
हजुरलाई चाहिँ त्यस्तो मन पराउनुहुन्थ्यो है योगीजीले? धेरै एकदम धेरै धेरै अनि योगीजीको अब म पनि सागसब्जी खाने बेला बाखानमा चाहिँ त्यही कन्दमलहरू आलुहरू इस्कुसको जराहरू सबै एकै जग्गा पकाउँथ्यो अनि पकाएपछि अनि मलाई अलिकति निकालेपछि उहाँलाई चाहिँ अलिअलि नुन छर्काएर दिन्थ्यो अनि कोही कोही बेला चाहिँ म साग सब्जी पकाउने उहाँलाई चाहिँ एकदम त्यो दाल चामलहरू त्यस्तो खिचडी पकाइदिनु पर्ने खिचडी बढी मनपर्ने ए गोरखनाथले खिचडी चाहिँ हो अनि गोरखनाथले खाना खान्न पिठो त्यसले रोट चढाउने अनि रोट पनि खानुहुन्थ्यो रोट चाहिँ हो कोही बेला अनि त्यसले गर्दा गोरखनाथमा यो गोरखनाथ काठमाडौँ घुमेर आउँदाखेरि कसैले खाना दिएन अरे अनि खाना नदिएपछि एउटा तान्त्रिक बुवाज्यू त्यो कुरो पनि छ नि अस्ति त्यो खाना खानु अनि दिएन अरे अनि घुम्दै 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 एउटा बुढो तान्त्रिक रहेछ अरे ए उसले तान्त्रिकले चिन्यो गोरखनाथ अनि चिउरा खाने हो भने चाहिँ भोक लाग्यो अलिअलि मन त राख्नु पर्ने आत्मा त धान्नु पर्थ्यो मान्नु मनुष्यको शरीर हो नि रगतको शरीर हो देउता आए पनि केही नै निभाएर गर्नुपर्छ पानी खाएर पनि योगीको त्यही हो दुबा टक्टाउने खाने झारपात जङ्गल यसो हेर्ने झरप पकाने यसो गर्ने मुखमा हाल्ने रस खाने कहाँतिर दुबो हुन्छ ठ्याप ठ्याप टटायो टक्टायो सफा छ भने मुखमा हाल्यो सबाट हिँड्ने यस्तो गर्नुहुन्थ्यो झारै खानुहुन्थ्यो झार यो झार यो हिसाबकै एक दिन खाएपछि पाँच दिन छ दिन खानु नपाउनु नपर्ने योगीलाई कोही खाने कोही जानु सक्छ म पनि एउटा तपस्या भएर केही नखाने भएर पो हिँड्नु सकेँ त योगीसँग योगी त अल्लम विलम महाविलम मन्त्र गरेपछि ठुलो बाटो छोटो हुने तुरुन्तै कुद्ने भने हावा जस्तो उड्ने योगीजी कस्तो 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 हो त्यो अल्लम विलम महाविलम त्यो अल्लम विलम महाविलम भनेको बोट जो बाटो छोटो हुने ओहो कसरी त्यो त्यो हजुरले सिक्नु भएन त्यो चाहिँ अल्लम विलम महाविलम भन्ने त्यो चाहिँ अब त्यो भगवान्को मन्त्रहरू होला छिटो हिँड्ने बाटो छुटाउने त्यस्तो योगी अब तपाईँको गोर्खाबाट अब गोर्खाबाट यहाँ दरबार यस्तो भयो भन्दा गोर्खाबाट एकै दिनमा यहाँ आउने योगी होइन ओहो उहाँ उस बजाङबाट योगी त खतरा हो नि योगीजीको त्यो लीला अद्भुत स्वामीजी चाहिँ पढेर स्वामीजी पनि कामले हो नि पहिला चाहिँ ए हो र पछि जान उता उसको पनि अवतारै हो नि स्वामीजीको पनि अवतारै हो बिना अवतार मान्छेले त्यत्रो ज्ञान हासिल गर्दैन अहिले योगीजीलाई स्वामीजीलाई मलाई गुरु मानेछ योगीजीलाई राखेछ त्यहाँ अनि स्वामीजीलाई फोटो राखेर उहाँको एकदम मन्दिरमा प्रभुदासी छ त्यो अघि तपाईँले भने नि उसको शक्ति चाहिँ उहाँलाई आएको छ केटी मान्छे लेडिसलाई पहिला त उहाँ त अनि केटीकै अवतार देवीको अवतार हो नि माङ माङ भनेको देवी इमा हाङमा इमा थेबा इङमा साङमा आएको त्यो प्रभुदासी कहाँ मिनु चाम्ने तपाईँको त्यो के भरे यो उसमा छ यो तपाईँको अघि मैले भनेको थिएँ तपाईँले बिर्सिहाल्यो यो पारिपट्टि भैँसे पार्टीदेखि यसो गरी यतापट्टि छ के भयो भन्यो उहाँमा कसको ऊर्जा आएको रे कसको शक्ति त्यही उसको शक्ति कसको त्यो अघि तपाईँले होइन नि के थेपा गरे पा के हाङ भने नि अघि त्यो कसको कुरा भएको थियो अघि हामीले किराँतीहरूको क्या ए मुन्दुम अमुकदुङ फाल्गुनन्द फाल्गुनन्दको जुन असली शक्ति चाहिँ केटी मान्छेमा आएको छ ए अनि असली त अनि केटा मान्छे भए पनि त्यो दैविक शक्ति शिव र पार्वतीको शक्ति आएको अनि उसले त कण्ठ लागेको छ नि केटीको जस्तो उतै लाउरे हो नि लाउरे गएर पेन्डिङ भएर आएर त्यस्तो शक्ति चढेको शक्ति भनेको 50 वर्षदेखि उता पनि मान्छेलाई ठुलो शक्ति आउँछ र ठुलो सिद्ध हुन्छन् मान्छेले
झट्ट समय र छट्ट लाग्यो भने जति गरेको पाप मुक्त भएर त्यो सिद्धि हुने हो। फगुन र त्यस्तै हो त, बालक कालदेखि होइन नि, ऊ त आर्मी गएर आर्मीमा पेन्सिङ भएर घर आएपछि उसलाई त्यस्तो शक्ति चढ्यो। पारुहाङ भनेको मुक्डुम, पारुहाङ लिसो पासो खेल्ने तीर धनु शिवको हो, शिव मार्ग हुन्, किराँतीहरू भनेको शिवको पुरा। पृथ्वी नारायण शाहले काठमाडौँ हाँग्दाखेरि पश्चिम किराँती शिवको सन्तान हुन्, मैले काठमाडौँ सबै 24-32 राजालाई निर्णय गरेँ नि तिम्रो सन्तान किराँती तल्लो माछ माथिल्लो माछ किराँतहरू तपाईँ शिवको सन्तान हामीले छुने छैन, छोयो भने हाम्रो वंश नाश हुने छन् भने वाचा गरेको छ पृथ्वीनारायण शाहले। अनि महेन्द्रले मित लागेर भयो त्यो गरेर त नास्यो त। अनि त्यस्ता किराँतीहरूले अनि हाम्रो चाहिँ प्रपन्नाचार्यजीलाई चाहिँ किन देख्न सक्दैन त्यस्तो चाहिँ दिव्य भएको अब शिवका सन्तानले उहाँलाई चाहिँ बाहुन भइस भन्ने भन्छन्। यस्तो छ उहाँ अब स्वामीहरू जस्तै अब अहिले वासुदेवहरू भनेको चाहिँ मासु मांस खाँदैन, उनीहरू चाहिँ भनेको अब शिवजीको रूप देखाउने, कालीको रूप देखाउने, भगवतीको रूप देखाउने, मासु मांस खाने, लामाहरूले पनि खान्छ। त्यस्तै त्यो के हो भने भैरवले सेवन गर्ने हो, उनीहरूले ढ्याङ्ग्रो ठोक्ने भैरवपट्टि छ, शिवलाई त गुरु माने नि त उनी त भैरव चढ्यो नि त, हो भैरवलाई पूजा गरे, भैरव लगाएपछि स्वाम स्वाम मासु खाने अनि त भैरवले मलाई मात्र मानोस् उसलाई नमानोस् भन्ने भयो नि त, दुई कुरो छ के हुन्छ। गुरु साह्रै आनन्द आयो हजुरसँग सत्सङ्ग गर्न पाउँदाखेरि। आज हाम्रो स्वामी प्रबन्न आचार्य पनि हजुर भने नि ऊ पनि एउटा अवतारी पुरुष हो, योगी दिदा झन् अब गोरखनाथकै अवतार शक्ति हुन् हजुर, उहाँ त्यही हो। त्यसले हामी म पनि शिवजीको हो, ऊ पनि गोरखनाथ, अब स्वामी चाहिँ कस्तो भने एउटा शङ्कर रामानन्द स्वामी रामानन्द जसले अब यो सन्देशहरू लियो ऊ गर्यो त्यस कारण सबै भयो राम्रो हो। श्री सम्प्रदायमा उहाँ हो दीक्षित हुनुहुन्छ, दीक्षित हुन्छ र मासु मांस बन्द गर्यो भने किराँतीहरू त मासु मांस खाएर आउने रामानुज परम्परामा हुनुहुन्छ उहाँ चाहिँ हो। त्यसले गर्दा अनि लामाहरूमा नि सबैले मासु खान्छ, अब हामी खान्न, हामीले त नखानेलाई विरोध गरिहाल्छ नि, त्यसले कुरा त्यति मात्र हो हजुर। अब वासुदेव पनि त्यही खाएर गयो भने ल ठिक रहेछ भने त आऊ भन्छ नि, वासुदेवले खान्न त्यसले बाहुन भनिदिए कुरा त्यो। हाम्रो पर्वतासी छ तपाईँको उहाँ नखीपोट हो, अहिले आयो नखीपोट मन्दिरै छ ए हजुर हजुर बोल सम्झे नखीपोटमा, उहाँ चाहिँ त्यो पहिलाको गुरुको शक्ति आएको उहाँ हो, उसलाई पनि त विरोध गर्छ नि कति किराँतीले, कहीँले चाहिँ मान्छ हो। त्यस्तो हो कि एउटा मान्छेहरूको अब उहाँहरू चाहिँ मासु मांस खान्न सागसब्जी निरामिष पनि हो। हजुरले यति धेरै लामो सङ्गत गरेका हाम्रा नरहरिनाथ योगीजीबाट सिक्नुपर्ने कुरा के हो हामीले? अब योगीसँग सिक्नुपर्ने के हो भने अब उहाँले धेरै लेखेर राखेछ, अब यो जस हजुरले पनि त त्यत्रो लामो सँगै सङ्गत गर्नुभयो, सङ्गत त यस्तो सिक्नुपर्ने कुरा के लाग्यो हजुरलाई? अब मलाई चाहिँ योगीजीले दुई अक्षर सिकाएको छ हजुर, शिव भनेर सिकाएको छ हजुर, मैले केही जान्दैन यति चाहिँ रामको दुई अक्षर शिवको दुई अक्षर हजुर भनेर शिव भनेर सिकाएको छ, त्यही अक्षर सही गर्छु मैले, दरबारमा पनि त्यही गर्दैछु अहिले पनि त्यही सही गर्छु, ए त्यति चाहिँ सिकेको छन्। अनि अब योगीजी चाहिँ अब गए पनि मसँग चाहिँ उहाँ बेला बखानमा पर्व पर्वमा बोलाइबस्छन्, कोही बेला ठुल्ठुलो जङ्गलमा हुन्छ, कोही बेला ठुल्ठुलो भिरको अर्डरमा हुन्छ, कोही बेला एकदम पुरा त्यो बेतको काँडाको भित्र हुन्छन्, कोही बेला समुद्रको छेउमा हुन्छन्, कोही बेला एकदम मोटमै आएको हुन्छन् गोरखनाथमै, कोही बेला चाहिँ कागा के गरिरहेको छन्, मलाई चाहिँ त्यो गर्नु पर्यो भन्छ योगीजीले। त्यसले गर्दा योगी र मेरो वार्ता भइरहन्छन्, योगीजीहरू अघिन मैले भने उहाँहरूको आत्मा चाहिँ सिद्ध हुन्, सिद्धको आत्मा कहिल्यै मर्दैन, आत्मा बोल्छन्,
त्यो चाहिँ अब जसले सिद्धि गरेका छन् जति सिद्धि प्राप्ति गरेका छन् त्यस्तो समानको मान्छेले बनिन्छ। स्वामी प्रपन्न आचार्य पनि एक वर्षपछि समाधि भएपछि लो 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 अवतारी लामालाई मेरो समाधिमा गएर मलाई चाहिँ पूजा गरिदिनु पऱ्यो मन्त्र गरिदिनु पऱ्यो तपाईँले भन्यो लामाहरू राखेर पूजा गर्नु भने वासुदेवले भनेको वासुदेवले मानेन। मैले वासुदेवलाई पनि भने मिलेर केही गर लामाको उसबाट जर गर्ने त्यसले गर्दा अरू जे भए पनि ईश्वर एउटै हुन् बाटो एउटै हुन् जाने एउटै हुन् प्रगति ठिक छ खानपिन जेसुको भए पनि मरेपछि धरतीमै जाने हुन् खरानी भएर खोलामै जाने हुन् मान्छे आत्मा कहिले पनि मृत्यु हुँदैन आत्मा अजर अमर हुन् आत्मा जुन शरीर छन् जुन शक्ति छन् त्यो ज्ञान सानै भए पनि कसैले वैज्ञानिकले सिसामा पेक गरेर राख्छ भने पनि त्यो सिसा चर्केर पनि त्यो जान्छ त्यो दैविक शक्ति हुन् त्यसले त्यो शक्तिलाई कसैले रोक्न सक्दैन र आत्मा भनेको अजर अमर अविनाशी शक्ति हुन्छन् त्यो शिवशक्ति हुन् त्यो विष्णुको शक्ति हुन् त्यो ब्रह्माको शक्ति हुन् त्यसले त्यसलाई साङ्गे टुल्वा साङ्गेकी नाङ्बा साङ्गेकी छोई भनेर हाम्रो बुद्धिस्ट भाषामा पनि भन्छ त्रिलोके तिन लोकको मालिक गुरु रिम्पोछे गुरु पद्मसम्भव सबले मान्नुपर्छ व्यक्तिगतको होइन भगवान् भनेको कामी दमै सार्की मोची चमर जसले पनि त्यही भगवान्लाई मान्नुपर्छ सृष्टि त्यहीबाट आएको हो नि त मान्छे पो धेरै भएर विभिन्न थरी भए त पहिला त एउटै हो नि एउटै फलको रुख धेरै फलेपछि धेरै फिन्च्यो क्या दाना एउटै थियो त्यो एउटा दाना फलेपछि विशाल भयो क्या संसारमा हो त्यसले गर्दाखेरि यो संसार मुसलमान र हिन्दू भारतमा एउटै थियो नि पछि पो छुट्यो त एउटै थियो नि मुसलमानले कृष्णलाई मान्थे त शिवलाई मान्थे त पीर महाफक्कर पीर भन्ने गोरखनाथको वरदान हो मुसलमान पीर पीर बाबा भनेपछि ठुलो मुसलमानमा उसले बोलेपछि फेरुन्न यसले गर्दा पन्जाबमा पन्जाबीहरूको पनि त्यही हो शिव नै हो सिखहरू त्यति दारी नकार्ने माथि चुट्टी नकार्ने पन्जाबीको शिवजीको हो नि महादेवको अन्तमा हजुरको यो शिरमा भएको चन्द्रमाको यो रहस्य के हो चन्द्रमा भनेको चन्द्रमा शिवजीको हजुर गोरखनाथमा क्षेत्रनाथजीले महाराजले के भन्यो भने तिन चारजना मजा लामा भित्रबाट आएको अनि दुई तिनजना कोही चाहिँ मरिगयो कोही छ गरेर हाँस्यो धुनीमा अनि क्षेत्रनाथजीले भनेको अहिले भने जस्तो लाग्छ अनि तुम हाँस र हो कुण्डली लगाएर तिमी कुण्डली लाएर नाच भएर तिमी हाँस्छौ ऊ लामा भन्यो भनेर जसको शिरमा चन्द्रमा छ जसको शिरमा जाटा छ ऊ अर्धनारी शिवको शक्ति प्राप्ति हुन्छ त्यसरी हाँस्ने होइन भनेर अरूलाई सम्झाउँथ्यो जान्नेले जान्छ नजान्नेले केही छैन अर्धनारी अर्ध स्वरूपम चन्द्रमा धारण भनेको अनि मेरो उसले गर्दा सबैले धेरैलाई चन्द्रमा लागेको छ नि अहिले दुनियाँले जोगिएर नि लायो कति नै सिद्धि मान्छेको हामीले चाहिँ यो त मेरो त अब राजाबाट चढाएको गोर्खा दक्षिण तङमा दिएको छ अरू तङमा अस्ट्रेलियाबाट तङमा दिएको छ सिडनी गुप्तेश्वर मन्दिर भनेर अनि त्यहाँ नाम कमायो भनेर राजाले तकमा दिएको आफै राजाले दिई बक्सेको दुई हातले लागेको छ राजाले राजाहरू योगीजी र राजाको अझ राजाले मलाई धेरै मानि बक्स्यो किन म चाहिँ धर्म संस्कृति जाति सबैलाई जगाउने हुन्छ गुरु बहुत खुसी लाग्यो धेरै आज राम्रो छ राम्रो गर्नुपर्छ यो विशाल भएर अब अस्ति पनि भनेको छ एउटा यज्ञ ठुलो यज्ञ महायज्ञहरू लाउनु पर्छ हामीले यज्ञ लाउनु नै देवताको शक्ति जगाउने हो योगीले भनेको छ जति यज्ञ लायो जति मन्दिर गुन्ज्यो उति नै
धर्म संस्कार र धर्म सांस्कृतिक जगरा हुने र देवताको शक्ति हुने र देवताको शक्ति भएपछि तब हामीलाई त्यो शक्ति पाउने हो। हामीले जुन गरेको माथि जाने माथिबाट हामीलाई पाउने। जस्तै कुनै जग्गामा नोकरी गर्यो मालिकले तलब दियो, हामीले भगवान्को पूजा गरे, हामीले भगवान्लाई रक्षा गरे हामीलाई हो। यस्तै त्यो धर्म संस्कृति भनेको यज्ञ होम बारु देश धर्म संस्कृतिलाई जगरा गर्ने र देश नबिग्रोस्, देश बाँची रहोस्, संस्कृति बाँची रहोस्, राजाहरूले पनि बुद्धि पलाओस्, राजाले पनि देशलाई धर्मपट्टि लागोस् भन्ने योगीको ठुलो चाहना हुन्छ। गुरु हामीलाई पनि हजुरको आशीर्वाद होस्। होइन, आशीर्वाद डबल हुन्छ, तपाईँको पनि दर्शन हुन्छ, मेरो पनि दर्शन हुन्छ। महिमा त ठुलो भने काम छैन। हजुर हजुर, मेरो जुन ज्ञान अनुसार चाहिँ हजुर हजुर, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा मान्छे अहिले चाहिँ अब मलाई हिजो अस्ति एकजनाले फोन गर्यो, शुक्रबारको दिन जगत माताले प्रवचन गर्ने गरे, सबैले आउनु गरे। जगत माताले त्यो तपाईँले भनेको भरमा म आउने हो, पहिला मिटिङ राख्नु पर्यो, मिटिङलाई पास गर्नु पर्यो, आफू जगत भनेर मात्र हुँदैन। मैले अस्ति पनि भनेको छ, देवताहरू, धामी, लामा, भुम्बो, माता, संस्कार हुन्छ, त्यो संस्कारमा चाहिँ अहम पन्न त्याग्नुपर्छ। अहम गर्नु हुँदैन, अहम गरिने अहम त नासिने हो नि, अमृत हुँदैन अहममा। मलाई सबले भन्छ तपाईँ यस्तो रहेछ, तपाईँ त स्याम्पल भएर हिँड्दो रहेछ, स्याम्पलै हुनुपर्ने नि, जति स्याम्पल उति नै मान्छेसँग घुलमिल गर्नु पऱ्यो। योगीको त्यही हो, स्वामीजी पनि त्यही हो, योगीको बढी चाहिँ उसमा जाने। अनि तपाईँको धरानको एउटा उठ्यो विद्वान पण्डित, उसको छोरा डाक्टर छ, इन्जिनियर छ, छविलाल पोखरेल, हजुर चिन्नुहुन्छ? नै चिन्दिनँ। छविलाल पोखरेलले हजुर अहिले गायत्री संस्कार, गायत्री सबैलाई हाम्रो पर्वतासीको मन्दिरमा सबलाई गायत्री दिएको छ। स्वामी प्रबन्ध गायत्री गाई जनै लाउँछ उहाँहरूले, यो उसलाई मात्र तोस्ने होइन, हाम्रो स्वामीजीको वासुदेवलाई मात्र। संस्कार भनेको शिवको हो नि, शिवले जना लागेको छैन? हिमाल भेगमा जम्मै टिका लाउने, दसैँको टिका लाउने हिमाल भेगको राई, लिम्बू, तामाङ, किराँतहरू हुन्, त्यो सबैमा लागु भयो। तलबाट त लिएको होइन नि यो संस्कार। यो चन्द्र सूर्य झन्डा भनेको तलबाट लिएको हो नि, विदेशीले ल तिमी झन्डा बोकेर हिँड भनेको होइन नि। यो देश हिमाल कैलाश, हिमतुङ्ग, हिमशिखा, हिम कैलाश, सुमेरु पर्वत, तिनी लोकको झन्डा पृथ्वीनारायण त्यसै यहाँ बोकेर लडाइँ गर्छ, त्यो झन्डीमा शक्ति छ नि। कम्युनिस्ट प्रचण्डहरूले केही दिन अलिकति उ गर्यो, सकेन नि, यो सक्दैन नि, विश्वको टल्किने हो यो, मेट्नु घाम जुन मेट्नु सक्नु पऱ्यो नि। कैलाशबाट सृष्टि भएको त्रिपिष्ट तृप्तिपेट तीर्थ कैलाश मानव सरोवर माथिबाट आएको, हजारौँ ऋषिहरू छ अहिले पनि जीवितहरू छ गुफाभित्र। योगी र म हामी माथि माथि हिँड्दा योगीजी कति भेटेका छन्, कति लामो छन् उभिएको बाजे जुजुहरू, यत्रो रह्यो नली खुट्टान। अहिले पनि हिमालको गुफाहरूमा छ जटाहरू, हिमालको गुफामा अहिले पनि सिद्धिहरू छ, सिद्धहरू छ। इन्डिया त पछि नै बस्थ्यो हो, त्योभन्दा अगाडि त यहाँ त हाम्रो त ठुलो चौरी गाई पाल्ने, कैली गाई पाल्ने देउताको हो नि, कैली गाई चौरी गाई पनि कैली गाई हुन् देउताको, कस्तुरी शिव पार्वती रूप हुन्, डाँफे मुलाल सबै चाराको रूप भए नि, उबेला केही खानु नहुँदा भगवान्ले चाराको रूपमा धारण गर्यो, पशुको रूपमा धारण गर्यो, हात्तीको रूपमा धारण गर्यो, सर्पको रूपमा धारण गर्यो, मृगको रूपमा धारण गर्यो, बाघको रूपमा धारण गर्यो, भालुको रूपमा धारण गर्यो, चारा चरिङको रूपमा धारण गर्यो, पहिला थिएन त यो त भगवान्कै अवतार हो नि। बुद्धले के भनेको छ, परको पशु मेरो पनि अवतार हो भनेको छ सबै देवताले, महादेवले सबैले भनेको छ।
हो विष्णुलाई च्याङ्ग्रेसी भन्छ च्यारेसी च्याङ्ग्रेसी च्यारेसी भनेको ब्रह्मलाई भन्छ च्याङ्ग्रेसी भनेको चाहिँ ब्रह्मलाई विष्णुलाई भन्छ तुजुसँगै गुरु रिम्पोछी लाउँछु छम्बु भने चाहिँ महादेवलाई भनेको छ बुद्धिस्टमा पाल्देन म पाल्देन रिम्पोछी ढाकिनी कि महापूजा गाना चाटा गाना पूजा खा खाई सर्क्यान चाङमा अनि भनेको छ नागपा रिम्पोछी झगपा रिम्पोछी ठिले रिम्पोछी रालु रिम्पोछी सोकपा माई नागपा माई ठिलु माई रालु माई रालु माई भनेको कालीलाई नागपुर लामा भनेको छ पाल्देन लामो उनीहरूको शक्ति नभए हुन्छ भैरव सबले भैरवको शक्ति छ यो यो सब यी यो महादेव गुरुम्बुर्जे यी कुण्डली लागेको छैन गोरखन माथि जटा छैन उहाँको सेप्ची यहाँ उहाँ बितेपछि यहाँ आयो यी टोपी लायो उर्केन पेसु उहाँको रक्षा गर्ने यी दुईजना यसलाई चाहिँ रातो चाहिन्छ बेला बेला काठमाडौँ उसले खान्दैन नि उसले खाने हो यी आकाशमा यो फुर्बाको नाक चलुङ गर्छ नि बम्बहरूले लामाहरूले पनि गर्नुपर्छ फुर्बा यो फुर्बा अनि यो चाहिँ महाभैरव बज्र बज्र भैरव बज्र महाफुर्ब यी यो निलो छ यो रातो छ यो कालो छ यो निलो ए एक दुई तिन चार पाँचवटा भैरवले यहाँ अनि यस पछि यहाँको उहाँको अवतारी यहाँ बुद्ध च्याङ्ग्रेसी विष्णु राजा उहाँको अनि त्यहाँबाट यी यहाँबाट उहाँको अवतार बुद्ध भएर गएको छ ल हेर देखेन मेलै भगवान्को शरीर एउटै हो जसले जे भने नि जस्तो भयो भने भगवान्को अवतार एउटै हुन् भीमेन्द्रत्वले जस्तै अब तब निङमा भनेको निङमा ठुलो हो त्यहाँबाट काकीकुपा भन्यो अनि कर्मनिङमा भन्यो कर्मनिङमा बा अनि यो यी साखे ठेलेन भवन्ठो मुनि मुनि महामुनि साखे मुनि साखे मुनिको अहिले पनि शताब्दी चलिरहेछ हो यसले गर्दाखेरि त्यो संसारमा अब तपाईँको निङमा छ काग्यु छ घेलुक्पा छ अनि यो थेरवादी छ चार समुदाय छ नि कृष्ण पनि छ नि रामको छ कृष्णको छ बलराम रामको छ भीमको छ हो त्यस्तै हो हरेक प्रकारको विभिन्न तर अवतारको अवतार अवतारको अवतारमा विभिन्न रूपमा छ विभेद केही पनि छैन विभेद केही छैन विवादमा ल्याउनै हुँदैन धर्ममा विवाद गर्नु गुरु बहुत खुसी लाग्यो सबै एउटा लामो समय हामीले सत्सङ गर्ने अवसर पायौँ हजुरसँग बहुत खुसी लाग्यो हजुरको आशीर्वाद रहिरहोस् धन्यवाद तपाईँलाई राम्रो होस् तपाईँको च्यानलहरू सबै हाम्रो चाहिँ अहिलेको युट्युब च्यानल टिभीहरू सम्पूर्ण पत्रकार कान्तिपुर होस् तपाईँ गोर्खा पत्र होस् उहिले राजा हुँदा चाहिँ धेरै गोर्खा पत्रमा छाप्ने कान्तिपुरमा छाप्ने हाम्रो चाहिँ स्वधर्म टिभी हाम्रो च्यानलको नाम चाहिँ स्वधर्म टिभी स्वधर्म स्वधर्म टिभीले पनि विभिन्न सबैलाई एकता गरेर यो देशको संस्कार र सांस्कृतिक हाम्रो परम्परा पुरानो जुन प्रकारको इतिहासहरूलाई चाहिँ अहिले पनि गाउँ बस्तीमा पण्डितहरू पनि धेरै निष्ठामा बसेको छ उनीहरू कठोर निष्ठामा त्यसले गर्दाखेरि बाहुन बाद यस्तो उस्तो भन्ने चाहिँ कस्तो भने आफूलाई पहिला हेरेर अर्कालाई विरोध गर्नुपर्छ मुखको हो त सबै त्यही पानीमा भात पकाएर खान्छ तिनीहरू त्यही दाउरामा त्यही उसमा हरेक कुरा त्यही माटोमा त्यही थालमा अलिक राजावास सुनको खाला चाँदीको खाला केही अलिकति मिठो मसिनो बढी खाला आखिरी खाना त त्यही हो चामल भात च्याख्ला त्यही हो त्यसले पहाड बस्तीमा बस्ने मान्छेहरू पनि हिमालमा चौरी गाईहरू चौरी पर्ने पनि धेरै बुद्धि हुन्छ किनभने तेन्जिङ सेउरा तेन्जिङ शेर्पा चाहिँ एउटा चौरी चराउने हो नि सोलुकुम्बु शेर्पा त कसरी चढ्यो त शिवको शक्ति होइन गुरुम्बुर्जे शक्ति होइन हिमाल त गुरुम्बुर्जे भनेको छ काङ्ग्रिम्बुर्जे काङ्ग्रिम्बुर्जे भनेको छ काङ्ग्रिम्बुर्जे ल औँछु छेम्बु भनेर गरेछ उसलाई शक्ति दियो नि कुहिरो चढ्नु दिएन नि कुहिरो चढायो भए नेपालको नाम हुन्थ्यो
तेन्जिङ शेर्पा चढ्यो आज शेर्पाहरूको ठुलो नाम भयो त्योभन्दा अगाडि खालि चौरीमा त चढाउँथे नि चौरी चढाउने मान्छेको पनि कत्रो ताकत रहेछ कत्रो बुद्धि रहेछ त तेन्जिङ शेर्पाको त्यसमा नि राजाहरूले गल्ती गरे नि इन्डिया गएर इन्दिरा गान्धीले दार्जिलिङमा गएर उसलाई व्यवस्था बनाइदियो राजाले गर्नु पर्थ्यो नि त अनि ठुल्ठुलो तपाईँको विश्वको वैज्ञानिक नहुँदा नेपालमा वैज्ञानिक धर्म क्षेत्रबाट जसले शक्ति पाएको छ जुन ऋषिहरू जुन ठुल्ठुलो गुरुहरू उनी आफै वैज्ञानिक त्यसै रिम्पोछे भएको हुँदैन नि त्यसै ऋषि भएको हुँदैन नि सम्पूर्ण धर्म ज्ञानबाट नै ठुलो वैज्ञानिक हुन् वैज्ञानिक उत्पत्ति हुने नै भगवान्को बाट हो यो त वेद पुराण पढेरै पछि वैज्ञानिक भयो नि यिनीहरू यो कुरा सबैलाई चेतना होस् यो त सबैलाई चेतना हुनु पर्यो अब चेतै आउँदैछ चेतै आउँदैछ आउँदैछ चेतै आउँदैछ हो हामीले पनि यो यो कार्यक्रमहरूबाट यसरी चाहिँ मान्छेलाई अवेर बनाउने अवेरनेस एउटा कस्तो भने आज तपाईँको च्यानल आउनु भयो म एउटा के कुरा भन्छ भने हजुर सबभन्दा आत्मामा सबैको आत्मामा भगवान ईश्वरले बास लिएको छ तर मान्नु तरिका विभिन्न जस्तै तरिका गरे पनि जाने बाटो र मर्ने बाटो एउटै हो कोही लास उडेर जान्दैन नि धरतीमै गर्नु पर्यो नि कि मलाई देखाओस् उडाएर त्यसले हामीले के सोच्नुपर्छ भन्दा अब सबैलाई यसो काट्दा रगतै आउँछ नि त्यस कारण चाहिँ सम्पूर्ण जगतमा सबैले आफ्नो राष्ट्रमा अब किराँतहरू त झन् शिवकै सन्तान हुन् शैव धर्म अब टाइम अलि लामो टिका लाएर आउने नै उनीहरूको बाट हुन् हुन्छ त्यही हो सबैलाई शुभकामना छ तपाईँको चाहिँ यो च्यानललाई राम्रो होस् सबैलाई धेरै अगाडि बढेर अगाडि गर्नुहोस् अब विभिन्न तौर विभिन्न सबैलाई सम्झाएर उगारेर राम्रो गरेर सबैको मनमा आत्मामा अमृत माया अमृत वचन शुभे फाबे सबैको होस् देश राष्ट्र हाम्रो हुन् यो जगत पृथ्वी जगत जनी नेपाल खाल र नेपाल राष्ट्र काष्ठमण्डुप अधिराज्यमा हाम्रो चाहिँ सबै हामी मानव जातिलाई कल्याण होस् जसरी भए पनि हामी एकता शान्ति प्रकृति चाहिन्छन् हामीले नराम्रो गर्नु हुँदैन हाम्रो देश हाम्रो संस्कृतिलाई हामीले जोगाड गर्ने हाम्रो दायित्व हो हुन्छ गुरु सबै जातिको जय हो जय हो ओम शान्ति हुन्छ त यो कार्यक्रम यति दिनजेल सुनेर बसिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र गुरुलाई पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै आभारी छु धेरै धन्यवाद ल जय हो हुन्छ त आजको कार्यक्रमबाट बिदा हुन्छौ फेरि अर्को दिन कुनै एकजना कुनै समयसँग फेरि फेरि पनि संवाद गरौँला होइन गुरु हुन्छ सबै मेरो अखण्ड तपाईँले देख्नु भयो नि बिल्कुल बिल्कुल यो लिएको छ खिचेको सबै सबै खिचेको यो सब देख्छ नि देख्छ देख्छ यो जटा हेर त शिवजी गोरखनाथको लामा भाषामा हुन्छ त ल हस् हुन्छ नमस्कार जय हो ओम नमस्कार नमस्कार जय हो द सिक्रेट्स अफ लाइफ विथ सुभाष अगम
The Secrets of Life with Subhas Agam.